भनेको छ, असल नाउँ राख्नु अति सुगन्धित अत्तरभन्दा पनि मिठो हुन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, र मृत्युको दिन जन्मभन्दा असल हो, जीवित मानिसले यो कुरा आफ्नो मनमा राखोस्। त्यसै पनि आज हामी एउटा शोकको सभामा हामी छौँ, कारण हाम्रो समाजमा, हाम्रो मण्डलीबाट, परिवारबाट एकजना व्यक्ति उठाइ लाग्नुभएको छ, रहनुभएको छैन, प्रभुमा सुत्नु भएको छ। मलाई लाग्छ स्वर्गीय पास्टर टेबल थापा, म जब बाइबल फर्केँ 2039 सालमा पहिलोपटक ज्योति चर्चमा उहाँलाई भेटेँ। ज्योति चर्चका तत्कालीन त्यति बेला पास्टर अलि पाकाले बुढा दाई भन्ने गर्नुहुन्थ्यो, र अहिले उसले चाहिँ अङ्कल, र उहाँको साथमा उहाँको परिवार, उहाँका दुईवटा नानीहरूलाई भेटेँ। अनि साँझमा त्यहाँ गर्दाखेरि साँझको समयमा त्यहाँ छोराछोरीहरूले भाग सङ्गतिका गीतहरू गाउनुहुन्थ्यो, र उहाँसँग उहाँको गवाई मैले जब सुने र उहाँसँग नजिक बसेर कुराकानी गर्ने मौका भयो। उहाँ चाहिँ बिमारी घर र उहाँलाई एउटा दुःख एउटा थियो, एउटा रोगले सताइरहेको थियो। त्यो रोगको कारणले गर्दाखेरि हामी घाँटी दबाई औषधि केही गरेर पनि ठिक नभएपछि जब प्रभुलाई विश्वास गर्नुभयो, धन्यवादमा त्यहाँ हाम्रो उहाँमा र अरू त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ उहाँ आउने गर्नुहुन्थ्यो सङ्गति गर्दा पनि कि भन्ने मैले सुने। जब जब उहाँ आउने गर्नुभयो तब तब चाहिँ रोगले छोड्दै गयो, तर पनि उहाँको परिवारजनबाट मैले सुने उहाँलाई सहायता थिएन, र यहाँसम्म भयो कि उहाँलाई यदि कहिले छोड्दैनस् गऱ्यो भने घर छोड्नुपर्छ भन्ने अवस्था पनि उहाँमा आयो। र त्यति बेला उहाँले एउटा निर्णय गर्नुभयो, जसले मलाई जीवन दिनुभयो, जसले मलाई निको पार्नुभयो, उद्धारकर्ता जीवनको परमेश्वरलाई मैले भेटेँ, त्यस कारणले उहाँलाई मैले छोड्दै नै मेरो घर खोल्न तयार छु भनेर उहाँले त्यो कुरा गरेपछि उहाँको घरबाट पनि उहाँ चाहिँ निस्कनुभयो, र जुन चर्चमा उहाँ आउनुभएको कुराहरूले धेरै सङ्घर्ष भयो। र त्यति बेला अहिले आदरणीय पास्टर गजेन्द्र दाई हुनुहुन्छ, उहाँ औलो अनुमोदनको एउटा हाकिम हुनुहुन्थ्यो, र केही समस्याको कारणले उहाँको अफिसमा काम गर्ने पनि उहाँलाई चाहिँ एउटा व्यवस्थित गरियो। त्यति बेला उहाँले मसँग भन्नुभयो, भाइ म एउटा उद्धारको उपायको व्यक्ति, अनि मलाई यस्तो चुरोटहरू पालहरू पनि ल्याउन पठाउँछ, त्यस कारणले म यो गर्दिनँ, बरु भोकै किन्न होस्, म त प्रभुको सेवा गर्ने यस्तो काम गर्दिनँ, म छुन्न, त्यस कारणले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर धेरैचोटि मसँग कुरा मार्नुहुन्थ्यो। र उहाँ फेरि प्रार्थनाको साथ उहाँ चाहिँ रुपडिया कुशल पनि उहाँ जानुभयो, उहाँको एउटा दर्शन सेवा गर्नको निम्ति उहाँले हजुर बाइबल स्कुल पनि तालिम गरेर फर्काउनु भयो, र उहाँ चाहिँ सेवाको निम्ति उहाँ उत्रनु भयो। र मलाई लाग्छ उहाँ एउटा सेवा गर्नको निम्ति एकदमै जोसिलो एउटा दर्शन लिएर, र प्रभुको सेवा जसरी हुन्छ गर्नुपर्ने भन्ने उहाँको त्यसै एउटा धारणा भएको एउटा व्यक्ति, त्यस कारणले उहाँ ज्योति निवासमा बस्नुभयो, यसपछि कार्यक्रममा पनि उहाँलाई चाहिँ केही समय बस्नुभयो, त्यसपछि राजा या सुनेको अवस्थामा पनि उहाँ आउनुभयो, र एउटा मण्डली स्थापना भयो, र उहाँ विभिन्न ठाउँमा जहाँ जानुहुन्थ्यो परिवार विश्वासीहरूसँग उत्साह बाँड्ने एउटा व्यक्ति, त्यस कारणले भएको होला या वचनमा भनेको छ, जन्मको दिनभन्दा मृत्युको दिन असल हो। सात स्वर्गीय पार्षद टेकवाल थापा जन्मको समयमा यदि धेरै मानिसहरू देख्न पाएनन् होला, तर उहाँको अन्तिम अन्त्येष्टिको कारणमा जब यहाँ त्यो धेरैभन्दा धेरै बाँकी जिल्लाका भक्तहरू, अगुवाहरू, विश्वासीहरू र विश्वास नगर्ने मित्रहरू पनि यहाँनिर हुनुहुन्थ्यो, कारण उहाँको एउटा सेवा र उहाँले समाजमा पुर्याउनु भएको एउटा उत्साह र प्रभुको राज्यमा उहाँले काम गर्नुभएको कारणले गर्दा एउटा असल व्यक्तिको रूपमा र एउटा मार्गदर्शन दिने एउटा व्यक्ति, त्यो साँच्चै उद्धार मुक्ति पाएको एउटा व्यक्ति जानेको कारणले गर्दाखेरि भनेर धेरै व्यक्तिले उहाँको अन्तिम
अभ्यास कार्यक्रममा पनि भाग लिन आउनुभयो र प्रभुलाई धन्यवाद। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, जन्मको भन्दा मृत्युको दिन अझ असल हो। जीवित मानिसले त्यो कुरा मनमा राखोस्, बुझोस् भनेको छ। किन यो धर्मशास्त्रले भनेको छ? त्यसै पनि हामी उहाँको विश्वास अनुसार उहाँले जुन कुराहरू दौड सिद्ध्याउनु भयो, जुन कुरा एउटा संसारमा जुन लडन्त थियो सङ्घर्ष संसारी कुराहरूबाट, उहाँले उत्तम लडन्त पनि लड्नु भयो र उहाँले जहिले पनि विश्वासको कुराहरूमा सङ्घर्ष गरेको कुराहरू हामीले सुन्यौँ र एउटा गवाई छ। यसै पनि यो क्षेत्रमा एउटा तारा जस्तो अस्ताएको छ, कारण उहाँ एउटा क्रिश्चियन जगतमा र विश्वासी समाजमा पनि एउटा उज्जवल परमेश्वरको बाटो देखाउने एउटा व्यक्तिको रूपमा चिनिन्छ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। एउटा आशा छ, यो आशा के गरेर भने धार्मिक व्यक्तिहरू प्रभुको सुसमाचार प्रचार गर्नेहरूको पाइला कति राम्रा मात्रै होइन तर त्यो तारा जस्तै चम्कनेछ भनेर गालिबको पुस्तकमा भनेको छ। त्यस कारणले जो हामी यो संसारमा रहदा झनि महासङ्कष्टकालमा आफ्नो विश्वासलाई बचाएर आफ्नो धार्मिकताको वस्त्र येशूको रगतले धोएर पवित्र पारेर महासङ्कष्टकाल पार गरेर परमेश्वरको राज्यमा पुग्नु एउटा महान कुरा हो। त्यस कारणले वचनमा भनेको छ प्रकाश सात अध्यायमा, हेर ती सेता वस्त्र लगाएर आउने को कहाँबाट आएका हुन्? तिनै हुन् जो आफ्नो वस्त्र कुमारको रगतले धोएका छन्, ती महासङ्कष्टबाट आएका हुन्। यसै पनि स्वर्गीय पास्टर देवगण थापा एउटा संसारमा शारीरिक होस् या विभिन्न सङ्कष्ट होस् यो महासङ्कष्ट पार गर्नुभएको छ र एउटा परमेश्वरको राज्यमा छन् उहाँको विश्वास अनुसार भनी हामी एउटा विश्वास गर्छौँ। कारण धर्मशास्त्र बाइबलले भन्छ, अहि पनि आज नै दाइले पढ्नुभयो, मरि दाइलेहरूको निम्ति चिन्ता नगर। परन्तुको पत्रमा भनेको छ, मासु र रगत स्वर्गको राज्यको हकदार हुन नसक्ने भएको कारणले गर्दाखेरि एक महिमाबाट अर्को महिमा जानको निम्ति परन्तुको पत्र यो पनि भन्छ, लौकिक शरीर छ अलौकिक शरीर पनि छ। एउटा लौकिक शरीर भनेको एउटा आकाश उड्ने पन्छी, एउटा पानीभित्र भएको एउटा माछा, यी विभिन्न शरीर छन्। पृथ्वीमा हिँडुल गर्ने एउटा शरीरले